नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी मेरो नेपाली कक्षा 3बाट पाठ नम्बर 11मा रहेको महाकवि देवकोटा भन्ने एउटा जीवन कहानी पढ्दैछौँ। अब उहाँको जीवन कहानी कस्तो रहेछ हामी छिटोभन्दा छिटो हेरिहालौँ र उहाँको बारेमा केही कुराहरू सिकौँ र केही कुराहरू बुझौँ। है त, अब हामी जाउँ पाठ नम्बर 11 महाकवि देवकोटा। पाठ नम्बर 11मा रहेको महाकवि देवकोटा। आज हामी देवकोटाको बारेमा, उहाँको जीवन कहानीको बारेमा केही कुराहरू सिक्नेछौँ। त्योभन्दा पहिला हजुरहरूले हेर्नुहोस्, यस चित्रमा यहाँ एकजना पुरुष हुनुहुन्छ। उहाँलाई हामी कसरी चिन्छौँ त? महाकवि देवकोटा भनी चिन्छौँ। अब यसको मतलब के हो? महाकवि देवकोटा हामीले उहाँलाई किन भनिएको होला? अब हेरौँ उहाँको जीवन कहानी कस्तो रहेछ र किन भनिएको रहेछ। है त, यहाँ लेखिएको छ केही उहाँका बारेमा केही कुराहरू जुन म हजुरहरूलाई पढेर सुनाउने छु। हजुरहरू ध्यान दिएर सुन्नुहोला र म पनि उहाँको बारेमा केही कुराहरू पढ्ने नै छु। है त, भाइ बहिनी हो, तिमीहरूले लक्ष्मीप्रसाद देवकोटाको नाम सुनेको हुन सक्छ। उनी नेपाली साहित्यका महाकवि हुन्। उनी विक्रम सम्वत, यहाँ हजुरहरूले सुन्नुभयो मैले के भने विक्रम सम्वत, यो हजुरहरूलाई यहाँ बी अनि यो स देखिएको छ नि, यसको मतलब चाहिँ विक्रम सम्वत हो। उनी विक्रम सम्वत 1966 कार्तिक 27 गते जन्मेका हुन्। उनको बाबुको नाम तिलमाधव देवकोटा हो। आमाको नाम चाहिँ अमर राज्यलक्ष्मी देवकोटा हो। लक्ष्मीप्रसाद देवकोटाको खास नाम तीर्थमाधव देवकोटा हो। उनी जन्मेको दिन लक्ष्मी पूजा गरेको थियो। लक्ष्मी पूजाको दिन जन्मेका उनको नाम लक्ष्मीप्रसाद राखिएको हो। माथिको चित्रमा तिनै महाकवि देवकोटा हुन्। यहाँ हजुरहरूले देख्नुभयो, अघि नै मैले भनिसकेको थिएँ, उहाँको नाम चाहिँ महाकवि देवकोटा हो। र हामीले अलिकति उहाँको बारेमा केही जान्यौँ। उहाँको जन्म 1966 कार्तिक 27 गते भएको रहेछ। उहाँको बुबाको नाम तिलमाधव देवकोटा रहेछ र आमाको नाम चाहिँ अमर राज्यलक्ष्मी देवकोटा रहेछ। उहाँको खास नाम, उहाँको मुख्य नाम चाहिँ के रहेछ त? तीर्थमाधव देवकोटा रहेछ। तर उनी लक्ष्मी पूजाको दिन चाहिँ जन्मेका रहेछन्। त्यसैले उहाँको नाम के राखियो त? लक्ष्मीप्रसाद देवकोटा राखिएको हो। हामीले उहाँलाई हल्का केही मात्रामा थोरै भए पनि केही कुरा थाहा पायौँ उहाँको बारेमा। है, अब अरू कुराहरू के छ त? उहाँको जीवन कहानी कस्तो रहेछ त्यो हेरौँ। देवकोटाले सानैदेखि किताब लेख्न थालेका थिए। 10 वर्षकै उमेरमा उनले ईश्वर शीर्षकमा एउटा कविता लेखेका थिए। त्यो कविता सुनेर गुरुहरूले उहाँको खुबै प्रशंसा गरे। यसबाट उत्साहित भएर उनले अरू पनि धेरै कविता लेखे। उनी नेपालका सबैभन्दा ठुला कवि पनि बने। मुनामदन सबैले मन पराएको किताब हो। उहाँको कविता गीत जस्तै गाउन सकिनेछन्। यसमा देवकोटाले मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेका छन्। अब हजुरहरूले यहाँनिर थाहा पाउन सक्नुहुनेछ कि उहाँ एउटा कवि हुनुहुन्छ जसले कविताको रचना गर्ने गर्दछ। सबैभन्दा पहिला चाहिँ उहाँले 10 वर्षको उमेरमा एउटा ईश्वर नामको कविता लेखेर आफ्ना गुरुहरूलाई मक्ख बनाउनु भएको थियो, जसले गर्दा गुरुहरूले के गर्नुभयो त? उहाँलाई खुबै प्रशंसा दिनुभयो र उहाँ उत्साहित भएर चाहिँ धेरै कविताहरू लेख्दै जानुभयो र अन्त्यमा के हुनुभयो त? नेपालका सबैभन्दा ठुला कवि बन्न सक्नुभयो। उहाँले लेख्नुभएको एउटा मुनामदन भन्ने चाहिँ किताब चाहिँ के छ त? सबैजनाले मन पराएको छ र उहाँले लेखिएका कविताहरू चाहिँ हामीले गीत जस्तै गाउन सक्छौँ। अनि यस मुनामदन कवितामा के लेखिएको छ त भन्दा
मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर भनिएको छ। अब हेरौँ उहाँको बाँकी जीवन कस्तो रहेछ, जीवन कहानी। उनलाई मुनामदन किताब मन पर्थ्यो। मर्ने बेलामा उनले मेरो अरू किताब चलाइदिए पनि हुन्छ, तर मुनामदन चाहिँ नचलाइदिनु भनेका थिए। यो किताब धेरैले पढ्छन्। यस किताबमा भनिएको छ, हातको मैला सुनका थैला के गर्नु धनले, सागर र सिस्नु खाएको बेसा आनन्दी मनले। अघि हामीले के भनेको थियौँ त, कविताहरूलाई गीत जसरी गाउन मिल्छ। अब सुन्नुहोस् यो कवितालाई कसरी गीत जसरी गाउन मिल्छ होला। हातको मैला सुनको थैला के गर्नु धनले, सागर र सिस्नु खाएको बेसा आनन्दी मनले। यसरी चाहिँ उहाँले लेख्नुभएको कवितालाई हामी गीतमा पनि गाउन सक्छौँ है त। अब हेर्नु यहाँनिर लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभएको थियो। मुनामदन उहाँलाई एकदमै मनपर्ने किताब हो, त्यसैले उहाँले मर्ने बेलामा पनि के भन्नुभयो त, मेरो अरू किताब चलाइदेऊ, मलाई केही हुँदैन, केही नराम्रो लाग्दैन, तर मुनामदन चाहिँ नजलाइदिनु भनेर भनेका थिए। अब हेरौँ अरू। देवकोटा सधैँ कविता लेखिरहन्थे। उनी काममा विश्वास गर्थे। उनी धनी गरिब सबैलाई सम्मान ठान्थे। गरिब मानिसलाई देख्दा उनको मनमा दया जागेर आउँथ्यो। यस्ता मानिसलाई उनी आफूसँग भएको चिज दिएर सहयोग गर्थे। उनी अत्यन्त उदार थिए। उनी आफ्ना तलब समेत अरूलाई बाँड्दथे। उनका कवितामा दुखीलाई सहयोग गर्नुपर्छ भन्ने भाव पाइन्छ। अब हेरौँ यहाँ के भनेको छ। कविता देवकोटाले चाहिँ सधैँ कविताहरू लेखिरहन्थे र उनी आफ्नो काममा धेरै नै विश्वास गर्दथे। उनी धनी होस् या गरिब होस् सबैलाई सम्मान ठान्दथे। सम्मान मतलब बराबर ठान्दथे। गरिब मानिसहरूलाई देख्दा उनको मनमा दया जागेर आउँथ्यो। यस्ता मानिसहरूलाई चाहिँ उनी के गर्थे त, आफूसँग भएका चिजहरू दिएर सहयोग गर्ने गर्दथे। उनी अत्यन्त उदार थिए। उनले के गर्थे त, आफूसँग भएको चिजहरू दिएर चाहिँ उनी गरिब मानिसहरूलाई अथवा दुःख पाएको मानिसहरूलाई चाहिँ के गर्थे त, उद्धार गर्ने गर्दथे। उनी आफ्नो तलब समेत गरिबहरूमा बाँड्ने गर्दथे र हामी उनको कवितामा पनि पाउन सक्छौँ कि दुखीहरूलाई सहयोग गर्नुपर्छ भन्ने एउटा भाव चाहिँ पाउन सक्दछौँ है त। अब हेरौँ अर्को। कविता बाहेक उनले निबन्ध पनि लेखेका छन्। उनका निबन्ध पनि कविता जस्तै राम्रा छन्। देवकोटाले नेपाली भाषामा थुप्रै कविता लेखेर हामीलाई गुण लगाएका छन्। उहाँले चाहिँ के गर्नुभयो त, उहाँले कविता मात्र होइन, उहाँले निबन्ध पनि लेख्नुभयो र निबन्ध पनि कविता जस्तै धेरै नै राम्रा छन्। र देवकोटाले नेपाली भाषामा यस्ता थुप्रै किताब, कविता, निबन्ध यस्तै धेरै र थुप्रै किताबहरू लेखेर चाहिँ के गरेका छन् त, हामीमाथि गुण लगाएका छन् है। अब हेरौँ अर्कोमा। अर्को अनुच्छेद। धेरै राम्रा कविता र निबन्ध लेख्ने देवकोटा अहिले हामीसँग छैनन्। विक्रम सम्वत, अघि नै मैले भनेको थिएँ, विशको मतलब हुन्छ विक्रम सम्वत। विक्रम सम्वत 2016मा उनको मृत्यु भयो। उनी मरेर गए पनि हामी उनलाई सम्झिरहन्छौँ। हाम्रा लागि उनी बिर्सन नसकिने महाकवि हुन्। उहाँले चाहिँ धेरै नै कविता र निबन्धहरू लेखेका छन् र उहाँ चाहिँ अहिले हामीमा हुनुहुन्न, हामीसँग हुनुहुन्न। उहाँ चाहिँ विक्रम सम्वत 2016 सालमा बित्नुभयो, मतलब उहाँको मृत्यु चाहिँ 2016 सालमा भएको थियो। तर यति धेरै कविता र निबन्धका किताबहरू लेखेर उहाँले हामीलाई गुण लगाउनु भएको छ। त्यसैले उहाँ मरेर गए पनि के हुन्छ त, हामी उहाँलाई सधैँ नै सम्झिरहनेछौँ र हाम्रा लागि चाहिँ लक्ष्मीप्रसाद देवकोटा एक बिर्सन नसकिने महाकवि हुन्। आशा राख्छु हजुरहरूले
बुझ्नुभयो होला। महाकवि देवकोटाको जीवन कहानी। अब हामी हेरौँ अभ्यासमा के छ त। अभ्यास। तलका शब्दहरू शुद्धसँग पढ भनेको रहेछ। म पढ्छु, हजुरहरू सुन्नुहोला। साहित्य, लक्ष्मी पूजा, शीर्षक, सम्पत्ति, उत्साहित, विश्वास, निबन्ध, काठमाडौँ। अब हेरौँ अर्को 2 नम्बरमा तलका शब्दहरूको अर्थ बुझेर पढ भनेको रहेछ। कविता भनेको के हो र निबन्ध भनेको के हो? कविता भनेको लयमा गाउन वा पढ्न मिल्ने रचना हो भन्ने। निबन्ध भनेको भावमा व्यक्त गरिएको गद्य रचना हो। यसको मतलब के हो त? कवितालाई हामीले के गर्न सक्छौँ? आफ्नै शैलीमा आफैले लय मिलाएर पढ्न सक्दछौँ। तर निबन्ध के हुन्छ? निबन्ध चाहिँ भावमा व्यक्त गरिएको हुन्छ। यस्तो खालका रचनाहरू जसले लय हालेर गाउन अथवा पढ्न सकिन्छ त्यसलाई कविता भनिन्छ र जुन भावमा व्यक्त गरिएको रचना हुन्छ त्यसलाई चाहिँ हामीले निबन्ध भन्न सक्दछौँ। है, अब हेरौँ 3 नम्बरमा तलका अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख भनिएको रहेछ। यहाँ छ ठुला कवि। यहाँनिर हजुरहरू हेर्नुहोस् है, अर्थ यहाँनिर देखाइएको छ र शब्द चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ है। अब हेर्नुहोस् ठुला कवि भन्नाले के बुझिन्छ? हामीले पाठमा के पढेका थियौँ आज? महाकवि। उहाँ चाहिँ के हुन्छ त? महाकवि मतलब सबैभन्दा ठुला कवि हुनुहुन्छ। त्यसैले हामीले यसको उत्तरमा लेख्न सक्छौँ महाकवि भनेको एउटा ठुला कवि हुन् है। त्यसैले हामीले यहाँनिर महाकवि भनेर लेख्न सक्दछौँ। अब हेरौँ गुणगान। गुणगान भन्नाले हजुरहरू के बुझ्नुहुन्छ? यहाँनिर हामीले देखेका थियौँ धेरै नै प्रशंसा गरे। यो भनेको के हो? उनको बारेमा राम्रो कुराहरू गर्नु, गुणगान गाउनु। त्यसैले हामीले प्रशंसा शब्दको अर्थ चाहिँ गुणगान लेख्न सक्छौँ। मतलब गुणगान भनेको चाहिँ प्रशंसा गर्नु भनेको जस्तै नै हो। मतलब जस्तै नै मतलब भन्न मिल्दैन, हो नै। प्रशंसा भनेको चाहिँ गुणगान गाउनु हो। अब हेरौँ धन अथवा पैसा भनेको रहेछ। धन अथवा पैसाले हामी के बुझ्दछौँ? यहाँनिर हजुरहरूले एउटा देख्न सक्नुहुनेछ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ तलब। तलब भनेको के हो त? पैसा हो। अब हामीले यसलाई कसरी लेख्ने त? तलब भनेर हामी तलबै लेख्ने त? नलेख्ने। हामीले यहाँ एउटा शब्द देख्छौँ सम्पत्ति। हामीले धन अथवा पैसा भनेको चाहिँ सम्पत्ति हो भनेर लेख्न सक्दछौँ। अथवा तलब भन्नाले पनि उस्तै बुझिन्छ। तर एउटा शब्दमै जनाउनु पर्दाखेरि चाहिँ हामीले धन अथवा पैसा भनेको सम्पत्ति भनेर बुझ्ने गर्दछौँ है त। अब यहाँनिर खुट्टा अथवा गोडा भनेको छ। खुट्टा अथवा गोडाले हजुरहरू के बुझ्नुहुन्छ? पैताला बुझ्नुहुन्छ नि? हो, हामीले त्यसै गरी यहाँनिर लेख्न सक्छौँ खुट्टा अथवा गोडा भनेको चाहिँ पैताला हो। अब मन भनेको के हो? मन भनेको एउटा हाम्रो के हो? भावनात्मक कुरा अथवा वस्तु हो। त्यसैले हामीले यहाँनिर के लेख्न सक्छौँ? भाव भनेर लेख्न सक्दछौँ है। अब हेर्नुहोस् बराबर। मैले अघि नै हजुरहरूलाई के भनेको थिएँ? लक्ष्मीप्रसाद देवकोटाले के गर्थे? धनी र गरिबलाई समान ठान्दथे। मतलब समान अथवा बराबर व्यवहार गर्दथे। त्यसैले हामीले बराबरमा लेख्न सक्छौँ समान है त। अब हेरौँ उत्साहित। अब पाठकै आधारमा कुरा गर्ने हो भने प्रोत्साहित भन्नाले के बुझिन्छ? जब लक्ष्मीप्रसाद देवकोटाले 10 वर्षको उमेरमा ईश्वर कविता लेख्छन् त तब के हुन्छ? यहाँनिर एकचोटि पाठतर्फ जाउँ है। तब के हुन्छ त? गुरुहरूले उनको खुबै प्रशंसा गर्छन्। यसबाट उत्साहित र प्रोत्साहित भनेको के हो त? उस्तै हो। मतलब उत्साहित हुनु भनेको के हो? प्रोत्साहित हुनु। उहाँहरूले जब प्रशंसा गर्नुहुन्छ तब के हुन्छ? अझै पनि म राम्रो गर्छु भन्ने एउटा जोस र जागर आउँछ नि, त्यसलाई के भनिन्छ?
उत्साहित भएर प्रोत्साहित हुनु, मतलब अझै पनि धेरै कामहरू गर्दै जान्छु यस्तै भन्नु चाहिँ के हो त उत्साहित हुनु हो। अनि त्यसबाट प्रोत्साहित हुनु भनेको पनि त्यही नै हो। त्यसैले हामीले उत्साहितको ठाउँमा लेख्न सक्छौँ प्रोत्साहित। अब उद्धार भनेको रहेछ। अब यहाँ पाठमा हेर्नुहोस् हजुरहरूले, यहाँ हजुरहरूले लेख्न सक्नुहुनेछ उद्धार गर्नु। कसरी उद्धार गर्थे यहाँ हेर्नुहोस् एकचोटि। आफूसँग भएको चिजहरू के गर्थे त उनले अरूलाई सहयोग गर्थे। अनि के गर्थे त उनी अत्यन्त उद्धारी थिए, मतलब सहयोगी थिए। त्यसैले हामीले यहाँनिर यसको उत्तरमा लेख्न सक्छौँ उद्धार भनेको चाहिँ सहयोग हो है त। अब हेर्न सक्छौँ तलब। तलब भने अघि नै मैले भनेको थिएँ, तलब भनेको के हो, धन अथवा पैसा हो। त्यसैले हामीले यहाँनिर यो पाठमा पनि एउटा यहाँनिर पैसा भन्ने देख्न सक्छौँ। रुक्नुहोस् है, यहाँ हेर्नुहोस् यहाँनिर हातको मैला सुनको थैला भनेको छ। थैलामा के हुन्छ भन्नुहोस् त, थैलाभित्र पैसा हुन्छ। तर यहाँनिर के गर्नु धन। हजुरहरूले देख्नुभयो यहाँ एउटा धन भन्ने शब्द। यो धन भनेको चाहिँ के हो त, धन भनेको तलब हो। तलब भनेको पैसा पनि हो, तलब भनेको सम्पत्ति पनि हो, तलब भनेको धन पनि हो। योहरू शब्द चाहिँ के हो त एउटै नै हो। जे गरे पनि के हुन्छ त हामीहरूलाई पैसा र धनको नै कुरा गर्छ, चाहे तलब भनोस् या धन भनोस् अथवा पैसा भनेर होस्। त्यसैले हामीले यहाँ तीनवटा देख्न सक्छौँ। यहाँ लेखिएको छ धन र पैसा। यो भनेको के हो, हाम्रो सम्पत्ति हो। अब फेरि यहाँनिर सम्पत्ति अथवा तलब हो। फेरि यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ तलब। तलब भनेको चाहिँ के हो, फेरि सम्पत्ति पनि हो र त्यो भनेको धन पनि हो। त्यसैले यो शब्दहरू हामीले यहाँनिर लेख्न सक्दछौँ। भाव भनेको के हो, भाव भनेको अघि नै हामीले भनिसकेका थियौँ मन। मन के हो, एउटा भाव हो। भावनात्मक वस्तुभित्र के पर्छ, मन पर्ने गर्दछ। त्यसैले हजुरहरूले यहाँनिर मन भनेर लेख्न सक्नुहुनेछ है। अब हेरौँ अर्को अभ्यासमा। तलका शब्द शुद्ध पारी लेख भनेको रहेछ। थुप्रै, सुन्दर, पैसा, ईश्वर, राम्रो। अब यसलाई चाहिँ कसरी लेख्ने हेरौँ है त। थुप्रैलाई कसरी लेख्न मिल्ने रहेछ। यहाँ हेर्नुहोस् त ईश्वर। मैले यहाँनिर केही शब्दहरू गोलो घेरा लगाएको छु, ईश्वर। अनि त्यसपछि यहाँनिर छ थुप्रै, अनि यहाँ छ राम्रा, मतलब राम्रो। अब यहाँनिर हेर्नुहोस् मैले केही कुराहरू लेखेको छु। हेर्नुहोस् थुप्रै कसरी लेख्ने, थको थु, प रैलाई नलेख्ने, पलाई प्र बनाइदिने अनि माथि ऐकार दिने। यसरी चाहिँ थुप्रो लेखिन्छ। त्यसपछि सुनदर, यस्तो सुनदर लेख्न पाइँदैन, नलाई चाहिँ आधा बनाउनु पर्छ। मैले यहाँ त्यही नै गरेको छु। अनि हेर्नुहोस् यहाँनिर प इ भनेको के हो त, पलाई ऐकार हो। त्यसैले यहाँनिर हामी लेख्न सक्छौँ पै अनि सा। अनि यहाँनिर ईश्वर, मैले हजुरलाई अघि पनि देखाएको थिएँ, ईश्वर चाहिँ बिचमा स यस्तो स हुन्छ, यो स मिल्दैन। त्यसैले हामीले यो ईश्वर लेख्न सक्छौँ। अनि यहाँ राम्रो भनेको छ नि, यो मरो भनेको चाहिँ म्रो, राम्रो, मलाई खुट्टा तानिदिने अनि हेर ओकार दिने। यसरी हामीले चाहिँ शुद्ध बनाएर लेख्न सक्दछौँ है त। अब हेरौँ 5 नम्बरमा के छ। तलका प्रश्नको उत्तर देऊ भनेको रहेछ। नेपाली साहित्यका महाकवि को हुन्? आज हामीले कसको बारेमा पढेको थियौँ? लक्ष्मीप्रसाद देवकोटा। त को हुन् त महाकवि? नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन्। हामीले यसको उत्तरमा लेख्न सक्दछौँ। देवकोटाको बाबु र आमाको नाम के हो? अब हेरौँ है त बाबु र आमाको नाम के रहेछ। हामीले यहाँ देख्न सक्छौँ उनका बाबुको नाम तिलमाधव देवकोटा र आमाको चाहिँ अमर राज्य लक्ष्मी देवकोटा। उहाँको आमा बुवाको नाम के रहेछ भन्नुहोस् त, तिलमाधव देवकोटा बुवाको नाम र अमर राज्य लक्ष्मी देवकोटा चाहिँ आमाको नाम रहेको छ। हजुरहरूले यहाँ लेख्न सक्नुहुन्छ देवकोटाका बाबुको नाम तिलमाधव देवकोटा
र आमाको नाम अमर राज्यलक्ष्मी रहेको अमर राज्यलक्ष्मी हो। हजुरहरूले यसलाई यहाँ लेख्न सक्नुहुनेछ। अब हेरौँ अर्को नम्बरमा ग नम्बरमा के छ। मानिस केले ठुलो हुन्छ भनिएको रहेछ। हजुरहरू भन्नुहोस् त केले ठुलो हुन्छ। यहाँनिर देखिएको छ मानिस ठुलो दिलले हुन्छ। हामीले यहाँनिर के देख्न सक्छौँ दिल। मानिस ठुलो चाहिँ केले हुन्छ दिलले हुने गर्दछ। त्यसैले हामीले यहाँनिर उत्तरमा लेख्न सक्छौँ मानिस दिलले ठुलो हुन्छ। दिल मतलब मनले ठुलो हुन्छ। अब हेरौँ अर्को। देवकोटाले आफूले पाएको तलब के गर्थे। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ जो गरिब मानिसहरूलाई देख्दा उनलाई के हुन्थ्यो दया जाग्थ्यो। त्यसैले आफूसँग भएको चिजहरू दिन्थे र उनीहरूको उद्धार गर्थे। उनी आफ्ना तलब समेत के गर्थे अरूलाई बाँड्दथे। आफ्नो तलबलाई के गर्थे लेख्नुभयो यहाँनिर बाँड्दथे। कसलाई बाँड्दथे त हजुरहरू भन्नुहोस् त गरिब मानिसलाई। उनी आफ्नो तलब चाहिँ गरिब मानिसलाई बाँड्ने गर्दथे। त्यसैले हामीले यसको उत्तरमा लेख्न सक्छौँ देवकोटाले आफूले पाएको तलब गरिब मानिसहरूलाई दिने गर्दथे। अब हेरौँ अर्को नम्बरमा देवकोटाले के लेखेका छन्। हामीले यहाँ देख्न सक्छौँ उहाँले थुप्रै किताबहरू लेखेका छन्। तर किताबहरू केमा छन् त उनी कविता र निबन्ध लेखेका छन्। त्यसैले हामीले यसको उत्तरमा के भन्न सक्छौँ त देवकोटाले थुप्रै कविता र निबन्धहरू लेखेका छन् भनेर हामीले लेख्न सक्दछौँ है त। अब हेरौँ अर्को नम्बरमा देवकोटाले सबैभन्दा बढी मन पराएको किताब कुन हो। हजुरहरू यहाँ हेर्नुहोस् त यहाँ कुन भनेको छ। यहाँनिर एउटा मुनामदन भन्ने किताब दिएको छ। यो किताब चाहिँ के हो सबैले मन पराएको र उहाँले पनि मन पराएको किताब हो। किन हो त नि यहाँ हेर्नुहोस् उहाँलाई मुनामदन किताब मन पर्थ्यो र उनले मर्ने बेलासम्म के भनेका थिए त मेरो अरू किताब चलाइदिए पनि हुन्छ तर मुनामदन चाहिँ नजलाइदिनु। किनभने उहाँको सबैभन्दा मनपर्ने किताब नै के थियो मुनामदन थियो। त्यसैले हामीले यसको उत्तरमा लेख्न सक्छौँ देवकोटाको सबैभन्दा बढी मन पराएको किताब मुनामदन हो। अब हेरौँ यहाँनिर देवकोटाको जन्म कहिले भयो। अब हामीले यहाँ हेरौँ त देवकोटाको जन्म कहिले भएको रहेछ। सुरुमा लेखिएको छ उनी विक्रम सम्वत 1966 कार्तिक 27 गते जन्मेका हुन्। त के रहेछ त्यसको एन्सर विक्रम सम्वत 1966 कार्तिक 27 गते उनको जन्म भएको हो। अब हामीले यहाँनिर के लेख्ने त देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते भएको हो। अब हेरौँ अर्को नम्बरमा हामी देवकोटालाई किन सम्झन्छौँ। हजुरहरू भन्नुहोस् त किन सम्झन्छौँ। उहाँले थुप्रै किताबहरू लेखेर के गर्नुभएको छ हामीहरूमा गुण लगाउनु भएको छ। त्यसैले हामी के गर्छौँ त उहाँ मरेर गए पनि सधैँ सम्झने गर्दछौँ है त। हामीले यहाँनिर त्यही उत्तरलाई लेख्न सक्दछौँ। हामी देवकोटालाई किन सम्झन्छौँ। उहाँले धेरै कविता र निबन्धहरू लेखेर चाहिँ हामीमाथि धेरै गुण लगाउनु भएको छ। त्यसैले हामीले उहाँलाई सम्झने गर्दछौँ। हामीले यति कुराहरू चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ है त। 5 नम्बर पनि अब सकिएको छ। अब हामी प्रश्न नम्बर 6 तर्फ जाउँ। यहाँ भनेको छ तलका शब्दलाई वाक्यमा प्रयोग गर। यहाँनिर छ जात कवि कविता सम्पत्ति आनन्द विश्वास तलब गुण। अब यसलाई हामी वाक्यमा प्रयोग गर्ने प्रयास गर्नेछौँ। अब हेरौँ सबभन्दा पहिला जात। महाकवि लक्ष्मीप्रसाद देवकोटा उहाँले के भन्नुभएको छ मुनामदन कवितामा भने मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। यस कुरालाई हामीले यहाँनिर वाक्यमा प्रयोग गर्न सक्दछौँ। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। अब हेरौँ कवि।
कविता रच्ने मानिसलाई के भनिन्छ भन्नुस् त? एउटा कवि भनिन्छ। कविता जसले लेख्छ त्यसलाई हामी त्यो मान्छेहरूलाई हामी के भन्छौँ? कवि भन्छौँ। त्यस्तै गरी लक्ष्मीप्रसाद देवकोटा के हुन् त? एक महाकवि हुन्। त्यसैले यहाँनिर वाक्यमा प्रयोग गर्दा हजुरहरू भन्न सक्नुहुनेछ लक्ष्मीप्रसाद देवकोटा एक महाकवि हुन्। अब हेरौँ कविता। कवितालाई वाक्यमा प्रयोग कसरी गर्ने? कविता भन्नाले के बुझिन्छ हामी? लय हालेर गाउन सकिने एक प्रकारको रचना बुझिन्छ। अब कविता हजुरहरूले जे पनि गर्न सक्नुहुनेछ। कवितामा प्रयोग गर्दा के गर्न सक्नुहुन्छ? लक्ष्मीप्रसादले लेखेको कविता मलाई एकदमै मनपर्छ। अनि अर्को लेख्न सक्नुहुनेछ, यहाँनिर छ नि कविता, हातको मैला सुनको थैला के गर्नु धनले, सागर र सिस्नु खाएको बेस आनन्दी मनले। लेखेर यो कविता मलाई एकदमै मनपर्छ भन्न सक्नुहुनेछ। हजुरहरूलाई जस्तो मन लाग्छ त्यस्तो हजुरहरूले वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। यही नै गर्नुपर्छ भन्ने हुँदैन। तर के होस् त वाक्य बनाउँदाखेरि चाहिँ यहाँनिर दिएको शब्दलाई चाहिँ प्रयोग गरिएको होस्, त्यति मात्रै यसको उद्देश्य हो। अब हेरौँ सम्पत्ति। लक्ष्मीप्रसाद देवकोटाले आफ्नो तलबलाई के गर्थे त? गरिब मानिसहरूलाई बाँड्ने गर्दथे, हैन त? त्यस्तै गरी हामीले भन्न सक्छौँ लक्ष्मीप्रसादले आफ्नो सम्पत्तिलाई चाहिँ गरिबहरूलाई दान गर्ने गर्दथे। हामीहरूले यति लेख्यौँ भनेदेखि पुग्दछ। अब हेरौँ आनन्द। आनन्दले के जनाउँछ त? आनन्द भनेको सुखी हुनु, खुसी हुनु, त्यो नै एउटा आनन्द हो। त्यसैले हामीहरू के भन्न सक्छौँ त्यसमा? सागर र सिस्नु खाएर बसेर पनि हामी आनन्दित हुन सक्छौँ। हामी अरू लेख्न सक्छौँ त? के लेख्न सक्छौँ भन्दाखेरि सानो झुपडीमा पनि मानिसहरू आनन्दित रूपमा बस्न सक्दछन्। अनि फेरि अर्को लेख्न सक्छौँ मनलाई आनन्दित बनाउनलाई धनी हुनु पर्दैन। अब हेर्न विश्वास। विश्वास भन्नाले के हुन्छ? विश्वास भनेको के हो भन्दाखेरि जस्तै म हजुरहरूलाई एउटा सानो उदाहरण दिनेछु। तिमीलाई साथीहरूले भन्छ होला नि, आज म तिमीलाई एउटा कुरा भन्छु, तिमी चाहिँ के गर त त्यो कुरा अरूलाई नभन है भनेर के हुन्छ त? साथीले तिमीमाथि विश्वास राखेर त्यो कुरा तिमीलाई भनेको हुन्छ ताकि तिमी अरूलाई नसुनाऊ, त्यो कुराहरू तिमीलाई नभन। यस्तो हजुरहरूमा पनि धेरै नै हुन्छ होला। त्यो चाहिँ के हो? एउटा विश्वास हो। त्यसैले हामीले यसको विश्वासको प्रयोग गरेर वाक्य बनाउँदा हामीले के गर्न सक्छौँ त? मेरो साथी रामले मलाई धेरै नै विश्वास गर्दछ। अब अर्को बनाउन सक्नुहुनेछ, म मेरा साथीहरूको धेरै नै विश्वास गर्दछु। यस्तो हजुरहरूले जे पनि बनाउन सक्नुहुनेछ। तर के होस् त यो शब्द चाहिँ प्रयोग भएर आएको होस्। अब हेरौँ तलब। तलब भनेको के हो? आफ्नो तलबलाई महाकवि देवकोटाले के गर्थे त? महाकवि देवकोटाले चाहिँ आफ्नो तलबलाई गरिबहरूमा बाँड्ने र उहाँहरूलाई सहयोग गर्ने तथा उद्धार गर्ने गर्दथे। अब हामीले यसको वाक्यमा प्रयोग गर्दा के गर्न सक्छौँ त? महाकवि देवकोटाले आफ्नो तलबलाई चाहिँ गरिबहरूमाझ बाँड्ने काम गर्दथे, है त? अब हेरौँ गुण। महाकवि देवकोटाका कविता र निबन्धले हामीलाई के गरेको छ त? धेरै नै गुण लगाएको छ। त्यसैले हामी उहाँ मरेर गए पनि सधैँ सम्झिरहने गर्दछौँ, हो कि नै भन्नुहोस् त? हो नि। आज हामीले पाठमा यही पढेका थियौँ। त अब गुणको वाक्यमा प्रयोग कसरी गर्ने? लक्ष्मीप्रसादले लेखिएका थुप्रै कविताले गर्दा हामी नेपालीहरूमा ठुलो गुण रहेको छ। मतलब कि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएका कविताले गर्दा हामीलाई धेरै गुण लागिएको छ।
है। अब हेरौँ यहाँनिर 7 नम्बरमा राम्रा अक्षर पारी सारा भनेको रहेछ। यो चाहिँ हजुरहरूका काम हो है। अब हेरौँ अर्को, किन धनी मानिस पनि सुखी हुँदैन छलफल गर भनेको रहेछ। मैले अघि नै हजुरहरूलाई भनेको थिएँ आफू खुसी हुन आनन्दित हुन के गर्नुपर्छ, धनी हुनुपर्छ भन्ने आवश्यक छैन। किन छैन भन्नुहोस् त, किनभनेदेखि ऊ झुपडीमै भए पनि के गर्छ त साग र सिस्नु खाएर बस्ने गर्दछ, जसले के गर्छ त उसको मन आनन्दित हुन्छ, ऊ सन्तुष्ट हुन्छ। त्यसैले गर्दाखेरि सुख पाउन, आनन्दित हुन, रमाइलो गर्न धनी हुनु पर्दैन। तर यहाँनिर सोधेको छ किन धनी मानिस पनि सुखी हुँदैनन्, खुसी हुँदैनन्। किन भन्दाखेरि धनी मानिसहरूसँग जे जति सम्पत्ति हुन्छ नि, त्यो सम्पत्ति भए पनि उनीहरू लोभ र डाहामा डुबिरहेका हुन्छन्। उहाँहरू के हुन्छ त लोभ गर्न कहिले पनि छोड्नुहुन्न, डाहा गर्न पनि कहिले पनि छोड्नु हुँदैन। त्यसले गर्दा के हुन्छ त उहाँहरूसँग धेरै सम्पत्ति छ तर पनि उहाँहरू आनन्दित र खुसी सुखी हुन सक्नुहुन्न। उहाँहरूसँग सम्पत्ति छ तर पनि के गर्नुहुन्छ त उहाँहरू लोभ डाहा गर्नुहुन्छ र अरूमाझ बाट्नुहुन्न। उहाँहरू पाएदेखि लिने हुनुहुन्छ। मेरो मतलब छ कि उहाँहरू के गर्नुहुन्छ त मसँग भएको सामानहरू चाहिँ म आफै लिन्छु, अझै धेरै लिन्छु, जसरी हुन्छ अझै धेरै लिन्छु, अरूसँग होस् लिन्छु, तर आफ्नो कुरा चाहिँ अरूहरूलाई दिन्न। यस्तो स्वभावको लोभी र डाहा स्वभावको हुन्छन् धनी मानिसहरू। त्यसैले गर्दा उहाँहरू के हुन्छ त कहिले पनि सुखी बस्न सक्नु हुँदैन। ल आजको पाठ यहाँ नै सकिएको छ। अब के गर्ने त, अब चाहिँ यदि हजुरहरूसँग केही प्रश्न रहेको छ त हजुरहरू के गर्ने त, हजुरहरू हामीले दिएको नम्बर 9849, हजुरहरू यो नम्बर टिप्नुहोस् है, हजुरहरूलाई धेरै काम आउन सक्दछ। 9849 59 984959 5895। यो नम्बरमा चाहिँ हजुरहरू के गर्नुहोस् त फोन गर्नुहोस् र के गर्नुहोस् त आफूसँग भएका प्रश्नहरू छ भनेदेखि हजुरहरूले हामीलाई सोध्नुहोस्। हामी जुनसुकै समय चाहिँ के गर्छौँ त हजुरहरूको प्रश्नको जवाफ दिन तयारी अवस्थामा रहनेछौँ। र यदि हजुरहरूलाई यो भिडियो देखेर कस्तो लाग्यो, आफूले कतिको जान्नुभयो, कतिको बुझ्नुभयो र कतिको बुझ्नु भएन, हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। यही फोन नम्बरमा फोन गरेर हामी हजुरहरूको फोन रिसिभ गर्न तयारी अवस्थामा रहने नै छौँ। यदि हजुरहरूलाई साथीहरूसम्म यो भिडियो पुर्याउन चाहनुहुन्छ भने हाम्रो अरू ठाउँहरूमा फेसबुक, ट्विटर लगायतका अन्य सोसल मिडियाहरूमा पनि के गर्न सक्नुहुन्छ, हजुरहरू सहभागी भएर आफ्नो साथीहरूलाई पनि त्यसमा समावेश गराएर चाहिँ के गर्न सक्नुहुनेछ त यो भिडियोहरूलाई चाहिँ सबै ठाउँमा पुर्याइदिनु होला। किनभनेदेखि धेरै मानिसहरू चाहिँ के हुन्छ त पढ्न नपाएको हुन्छ। त्यसैले गर्दाखेरि हामी सक्छौँ त साथीहरूलाई पनि सेयर गरौँ र उहाँहरूलाई पनि नेपाल अनलाइन स्कुलमा सहभागी बन्न प्रोत्साहित गरौँ है त। यति भनेर आज हामी यही नै छुटिनेछौँ। फेरि पनि अर्को दिन अर्को भिडियोमा उपस्थित हुने नै छौँ। सबैजनालाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।